कालापानी लिपुलेक भारतलाई लिजमा दिने तयारी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। म विवश बुढाथोकी। जङ्गबहादुरको सन् 1857को भारत भक्ति हैदराबादको सैन्य विद्रोह दबाउन नेपाली सेना पठाउने निर्णयदेखि अहिलेसम्म कालापानी लिपुलेक र लिम्पियाधुरा विवाद र नेपाली भूमि लिपुलेकमा चीनको मानसरोवर जोड्ने सडक निर्माणसम्मका राजनीतिक घटनाक्रम र नेपाली शासनका लाचारीपनका कारण जनताले राष्ट्रियताको विषयमा साथ दिए पनि शासकहरू भारतीय शासकका अगाडि लम्पसार परेर झुक्ने गरेका छन्। नेपालको पछिल्लो उदाहरण 2/3 मत नजिक पुगेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री ओलीले भारतले बनाएको सडकलाई अन्तर्राष्ट्रिय अभ्यास अनुसार भाडामा दिनुपर्ने प्रस्ताव भारतीय साम्राज्यवादसँग मिलेर नेपालको राष्ट्रियता र भौगोलिक अखण्डतामाथिको हमला हो। ओलीले बाहिर देखाउन ब्यासको गागामा सीमा सुरक्षाका लागि भनेर सशस्त्र प्रहरीको 45 नाको टुकडी राखे पनि सारमा भने चरम लम्पसारवादी र देशघाती कदम हो। डबल नेकपाका नेताहरूको मात्रै होइन, प्रतिपक्षी नेपाली कङ्ग्रेस र मधेसवादी दलका नेताहरूको पनि राष्ट्रियताको सवालमा समान अडान रहेको छ। पहिलो कुरा, जब भारतले अगस्त 5 तारिकका दिन सापेक्षिक रूपमा स्वायत्त प्रदेश मानिने जम्मू र काश्मीरमा सेना परिचालन गरेर भारतको माथिल्लो सदनले धारा 370 को 35A खारेज गरेसँगै नयाँ राजनीतिक नक्सा जारी गर्यो। जुन नक्सामा नेपालको कालापानी, लिम्पियाधुरा र लिपुलेकदेखि पाकिस्तान नियन्त्रित गिलगिट बाल्टिस्तान सामेल थियो। सुरुमा नेपालका राजनीतिज्ञहरू कानमा तेल हालेर बसे, तर पछि नेपालका मिडियाले त्यसलाई चर्को रूपमा उठाएपछि नेपाल सरकारले बाध्य भएर एउटा विज्ञप्ति जारी गर्यो। तर परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्ति आत्मसमर्पणवादी कोणबाट जारी गरिएको थियो। आत्मसमर्पणवादी तरिका भनेको नेपाली भूमिलाई भारतले आफ्नो नक्सामा समावेश गरेपछि प्रधानमन्त्रीको स्तरबाट जारी गर्नुपर्थ्यो, तर परराष्ट्र मन्त्रालयले जारी गर्यो। दोस्रो आत्मसमर्पणवादी तरिका भनेको विज्ञप्तिमा पत्र सङ्ख्या र चलानी नम्बर नै उल्लेख थिएन। विज्ञप्तिमै तेस्रो गम्भीर आत्मसमर्पणवादी कदम भनेको विज्ञप्ति जारी गर्ने व्यक्तिको पदीय हैसियत नै राखिएको थिएन। परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिको चौतर्फी आलोचना भयो। भारतका विरुद्ध देशका जनता एक ढिक्का भएर विरोध प्रदर्शन गर्न थाले। त्यस्तै यही वैशाख 25 गते भारतीय गृहमन्त्री राजनाथ सिंहले कैलाश मानसरोवर जाने बाटो अथवा सडकको उद्घाटन गरेपछि ओली नेतृत्वको 2/3 सरकारले विज्ञप्ति जारी गर्यो, तर फेरि उही आत्मसमर्पणवादी तरिकाको विज्ञप्ति जारी गर्नेको पदीय हैसियत र हस्ताक्षर बिनाको विज्ञप्ति जारी गर्यो। नेपालमा युवाहरूले लकडाउनको व्यवस्था गर्दै युवाहरूले देशभरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन गर्न थाले, तर सरकारले भने त्यसलाई निस्तेज पार्न नाभिदेखिको बल लगाइरह्यो। त्यही बीचमा वैशाख 30 गते बसेको मन्त्री परिषदको बैठकमा ओलीले भारतले खनेको सडकलाई लिजमा दिनुपर्ने प्रस्ताव राखेपछि ओलीको खोक्रो राष्ट्रवाद नराम्ररी उदाङ्गिएको छ। त्यस्तै ओलीको अघिल्लो अभिव्यक्ति लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपालको भूमि भएको बताए पनि मुख्य कुरा भूमि फिर्ता ल्याउने हो। विरोध त जसले पनि गर्न सक्छ भन्ने अभिव्यक्ति यसपटक पनि दोहोऱ्याए। उनले सडकमा उत्रिएका जनतालाई भारतको विरोध नगर्न आग्रह गर्न त्यसो भनेका थिए। सो मुद्दालाई अन्तर्राष्ट्रिय अदालतमा लगेर भारतीय सेना फिर्ता गराउनुपर्ने चौतर्फी दबाव सरकारमाथि परिरहेको थियो, तर त्यसै सत्तारूढ नेकपाका अध्यक्ष प्रचण्डले लिम्पियाधुरा, लिपुलेक र कालापानी मुद्दा अन्तर्राष्ट्रियकरण गर्न नहुने अभिव्यक्ति दिएका थिए। तर यसपटक भने उनले यो विषयमा नेपालले सोच्नुपर्ने बेला आएको बताए। भारतीय साम्राज्यवादी ज्यादतीको नेपालमा विरोध भइरहेको थियो। त्यही बेला नेपाल सरकारले कूटनीतिक नोट भारतलाई पठायो। यसपटक पनि ओली सरकारले भारतीय राजदूत विजय मोहन क्वात्रालाई कूटनीतिक नोट पठाए पनि कुनै कडा कदम चाल्न सकेन। भारतले लकडाउनपछि कूटनीतिक समाधान खोज्ने बताएको छ। नेहरू, बिपी र मोदी, प्रचण्ड, ओली र देउबा। सन् 1950 डिसेम्बर 6 तारिकका दिन भारतका प्रथम प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूले भारतको संसदमा बोलेको भनाइ अहिलेका हिन्दू अतिवादी मोदीले पनि दोहोऱ्याएका छन् भन्दा खास फरक नपर्ला। नेहरूले भनेका थिए, बितेको अर्थात् ब्रिटिस भारतकालमा नेपाल तथाकथित स्वतन्त्र राज्य थियो, तर खास भनौँ भने आन्तरिक मामिला बाहेक यो धेरै स्वतन्त्र थिएन। कुनै देशको स्वतन्त्रताको जाँच त्यसको परराष्ट्र मामिला हेरेर हुन्छ। नेपाल आन्तरिक मामिलामा पूर्ण स्वतन्त्र, तर त्यसको सम्बन्ध केवल ब्रिटिस भारतसँग मात्र थियो।
नेपाल स्वतन्त्र थिएन भन्ने नेहरू र कालापानी लिपुलेक र लिम्पियाधुरालाई आफ्नो नक्सामा गाभ्ने मोदीको चरित्र चोर चोर भाइ भाइ भन्ने उखानभन्दा फरक देखिएन। कङ्ग्रेसका संस्थापक बिपीले नेपाललाई भारतको माथिल्लो संसदमा 2 सिट दिए, अभिव्यक्ति दिए भने अहिलेका संसदवादी दलका नेताहरूले नेपालले कालापानी लिपुलेक र लिम्पियाधुरा अन्तर्राष्ट्रियकरण गर्न नहुने भन्ने अभिव्यक्ति पनि लम्पसारवादी प्रकारको नै हो। कालापानी लिम्पियाधुरा र लिपुलेक मुद्दा अन्यग्रस्त बन्नुका कारणहरू। नेपाल सरकारको कूटनीतिक नोटको भारतले दिएको जवाफपछि कालापानी लिम्पियाधुरा र लिपुलेकको भविष्य झन् अँध्यारोतर्फ बढेको छ। प्रधानमन्त्री ओलीको लिपुलेकमा भारतले बनाएको सडकलाई अन्तर्राष्ट्रिय अभ्यास अनुसार लिज वा भाडामा दिनुपर्ने मन्त्री परिषदको बैठकमा दिएको अभिव्यक्तिले लिपुलेक लिम्पियाधुरा र कालापानी भारतलाई सदाको लागि सुम्पने सङ्केत हो। यसको अर्थै प्रधानमन्त्री ओली लिपुलेक कालापानी र लिम्पियाधुरा भारतलाई बुझाउने पक्षमा देखिएको कतिपयको भनाइरहेको छ। कतिपयले फिर्ता आउने दाबी गर्लान्, तर नेपालले फिर्ता आउने सम्भावना विविध कारणले क्षीण बनेको छ। पहिलो कुरा, नेपाल सरकार नै भारतीय साम्राज्यवादले हडपेको भूमि फिर्ता ल्याउने पक्षमा छैन भन्ने सरकारको लिजमा दिनुपर्ने प्रस्तावले प्रष्ट गरेको छ। त्यस्तै परराष्ट्रको विज्ञप्तिले त्यसको सङ्केत गरिसकेको थियो। परराष्ट्र मन्त्रालयभित्र भारतको त्रास कति छ भन्ने उदाहरण त बिना नाम र हस्ताक्षर बिनाको विज्ञप्ति हेरी हुन्छ। दोस्रो कारण, प्रधानमन्त्रीको सडकमा बुरुक्क उफ्रेर केही हुँदैन, मुख्य कुरा भूमि फिर्ता ल्याउने हो भन्ने अभिव्यक्ति र सत्तारूढ नेकपाका अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपालले कालापानी लिम्पियाधुरा र लिपुलेक विवाद अन्तर्राष्ट्रियकरण गर्नु हुँदैन भन्ने आत्मसमर्पणवादी अभिव्यक्ति। भूमि नेपालको तर सामरिक महत्त्व भएका कारण भारतले कालापानीलाई अस्थायी रूपमा भए पनि विवादरहित तरिकाले आफ्नो कब्जामा लिन चाहेको छ भन्ने कुरा बुझ्न भारतले पठाएको नेपाल सरकारको कूटनीतिक नोटको जवाफले प्रष्ट रूपमा देखाएको छ। भारतले एकातर्फ कूटनीतिक रूपले हडपेको नेपाली भूमिलाई सजिलै फिर्ता गर्नुभन्दा पनि नेपाली जनताले झुक्क्याउन खोज्नेछ, अर्को कूटनीतिक तरिकाले समाधान गर्ने भन्दै नेपाली लाचार शासकहरूलाई अन्तर्राष्ट्रिय अदालत जानबाट रोक्नेछ। यदि नेपाली शासकहरूलाई जनताले गलत्याएर भए पनि अन्तर्राष्ट्रिय अदालत जान बाध्य पारे भने भारतले नयाँ फन्डा झिक्ने निश्चित नै छ। त्यो बखेडा भनेको त्यो विवादलाई यथावत राख्दै नेपालको भूमि कालापानी लिम्पियाधुरा र लिपुलेकलाई कम्तीमा पनि 1000 वर्षसम्म लिज अर्थात् भाडामा लिने र नवीकरण गर्दै अगाडि बढ्ने प्रस्ताव गर्ने सम्भावना बढी देखिन्छ। यसको भारतले भन्दा पनि नेपालका प्रधानमन्त्री आफैले नै प्रस्ताव गरेपछि भारतलाई के खोज्छस् कानो आँखा भने झैँ भएको छ। यो अघि पनि धेरै देशहरूले अरू देशका भूमि लिजमा लिएका उदाहरणहरू छन्। जस्तै केही वर्ष अघि श्रीलङ्काको एक टापु चीनले 79 वर्षसम्म लिजमा लिएको थियो। यस्तै विश्वमा धेरै अभ्यासहरू भएका छन्। भारतले पनि सकेसम्म सन् 1962देखि यताको अवधिको जस्तै विवादित क्षेत्र भन्दै आलटाल गर्दै जाने र अन्तिममा आफूलाई अप्ठ्यारो पर्ने नै भयो भने लिजमा लिने, तर आफ्नो सेना फिर्ता नगर्ने मनस्थिति रहेको सहजै बुझ्न सकिन्छ। कालापानी लिम्पियाधुरा र लिपुलेकलाई लिजमा दिने सम्भावना कति? अहिलेसम्मका शासकहरूको राष्ट्रघाती कदम सन् 1816को गजराज मिश्रको आत्मसमर्पणदेखि भारतको विद्रोह दबाउन नेपाली सेना प्रयोग, गोर्खा भर्ती, भारत राणा र कङ्ग्रेसको दिल्ली सम्झौता, गण्डक सम्झौता, कोशी सम्झौता, भारतीय सेनालाई नेपाल प्रवेश गराउने महेन्द्रको कदम, महाकाली सम्झौता, 12 बुँदे दिल्ली सम्झौता, अरुण तेस्रो जलविद्युत सम्झौता, माथिल्लो कर्णाली सम्झौता, कोशी उच्च बाँध जस्ता पटक पटकका राष्ट्रघाती सम्झौता हेर्दा यदि भारतले नेपाली भूमि लिम्पियाधुरा, कालापानी र लिपुलेकलाई लिजमा लिन प्रस्ताव गर्यो भने नेपालका सांसदवादी राजनैतिक दलका शीर्ष नेतृत्व तयार नहोला भन्न सकिँदैन। नेपालभित्रकै योजनाबाट अरबौँ कमिसन खाने राजनैतिक दलका नेतृत्व अरबौँ कमिसनमा एनसेललाई 22 अर्ब राजस्व मिनाहा गरेको आरोप पनि राजनीतिक नेतृत्वमाथि लाग्ने गरेको छ। ससाना परियोजनामा अरबौँ लाभ दिन खोज्ने सङ्कीर्ण नेतृत्वले कालापानी, लिपुलेक र लिम्पियाधुरालाई अरबौँ कमिसनको लोभ र भारतको आशीर्वादले आफ्नो राजनीतिक सुनिश्चितता गर्नकै लागि भए पनि लिजमा दिने निश्चित भइसकेको छ। प्रधानमन्त्री ओलीको प्रस्तावले भारतसँग पहिल्यै भित्रभित्रै सम्झौता भइसकेको त होइन भन्ने आशंका गर्ने प्रशस्त आधार छ। केही महिना अघि नेपाली कङ्ग्रेसकी नेत्री सुजाता कोइरालाले त भारतलाई लिजमा दिनुपर्छ भनेकी थिइन्। त्यसको केही समय नबित्दै प्रधानमन्त्री ओली आफैले मन्त्री परिषद बैठकमै प्रस्ताव गरेका थिए। वैशाख 31 गते बोलाइएको सर्वदलीय बैठकमा पनि ओलीले लिजमा दिने सङ्केत गरेका छन्। प्रधानमन्त्रीले सर्वदलीय बैठकमा नै लिजमा दिने विषयलाई प्रवेश गराएका छन्। यसलाई लिम्पियाधुरा, कालापानी, लिपुलेकलाई लिजमा दिने अन्तिम तयारी हो भन्न सकिन्छ।
तसर्थ देशभक्त नेपालीहरूले कालापानी, लिपुलेक र लिम्पियाधुराको मुद्दालाई सरकारले अन्तर्राष्ट्रिय अदालतमा लगेर भारतीय सेनालाई फिर्ता गरेर आफ्नो भूमिमा नेपाली सेना तैनाथ गर्न सरकारलाई दबाब दिनु वा नेपालले पनि भारतसँग लिपुलेक, कालापानी र लिम्पियाधुरा फिर्ता ल्याउनका लागि हुने सम्भावित युद्धको तयारीका लागि जुट्नुपर्ने देखिन्छ। र अब लिपुलेक, कालापानी र लिम्पियाधुरा मात्र होइन, हामीले नालापानीसम्मको भूभाग, सिक्किमसम्मको भूभाग फिर्ता माग्ने अवस्था पनि आइसकेको छ र हामीले यो मुद्दालाई नै अन्तर्राष्ट्रिय अदालतमा लैजानुपर्छ, कालापानी मात्र होइन। अन्यथा नेपालका राजनीतिक दलका नेतृत्वले विवेक र इच्छा शक्तिको भरमा यो मुद्दालाई छाडिदिउँ भने वीर योद्धाहरू बलभद्र कुँवर र भक्ति थापा, हस्तिदल शाह र उजिर सिंह थापा जस्ता हाम्रा हजारौँ हजार वीर पुर्खाहरूको रगतले आजको भूमि भारतीय क्षेत्रीय साम्राज्यवादले मिल्ने निश्चित नै छ। खबरदार। जय ग्रेटर नेपाल।